भौगोलिक रूपले नेपाल तीन तिरबाट भारत र एक तिरबाट चीनले घेरिएको भूपरिवेष्टित राष्ट्र भएकोले यहाँको आर्थिक तथा व्यापारिक क्षेत्रलाई चलायमान राख्न सुक्खा बन्दरगाहको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता सुक्खा बन्दरगाह छिमेकी राष्ट्रहरू भारत र चीनका सीमा नजिक सञ्चालनमा रहेका छन् भने कतिपय सुक्खा बन्दरगाहहरू योजनामा रहेका र कतिपय निर्माणाधीन अवस्थामा पनि रहेका छन्। काठमाडौँमा हालसालै निर्माण सम्पन्न भएको चोभार सुक्खा बन्दरगाह भने सिमानाका नजिक नभएर राजधानीको नजिक बनाइएको छ। आज यस आयोजनाको वर्तमान अवस्था देखाउँदै यसको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चोभार स्थित यो काठमाडौँ सुक्खा बन्दरगाहको भौतिक निर्माण सकिएको करिब 5-6 महिना बितिसकेको छ, तर सञ्चालनमा आइसकेको भने छैन। तत्कालका लागि यो सुक्खा बन्दरगाह वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको इन्टरमोडल यातायात विकास समितिले सञ्चालन गर्ने बताइएको छ। बन्दरगाह सञ्चालनका लागि आवश्यक पर्ने सुरक्षा, क्वारेन्टिन, भन्सार क्षेत्र घोषणा, कर्मचारी दरबन्दी सिर्जना तथा सञ्चालन कार्यविधि निर्माणको काम भइरहेको बताइएको छ। नयाँ सरकारी कार्यालय भएकोले त्यसको लागि आवश्यक सबै प्रक्रियाहरू पुरा गर्न अझै समय लाग्ने र यो बन्दरगाह सञ्चालनमा अझै फटाफट काम हुँदा पनि 5-6 महिना लाग्न सक्ने जानकारहरू बताउँछन्। नेपालमा हालसम्म सिमानाकामा सुक्खा बन्दरगाहको अनुभव रहे पनि सीमा क्षेत्रभन्दा भित्री भागमा रहेको बन्दरगाहसम्म मालसामान निकासी पैठारीको अनुभव नभएका कारण भन्सार जाँचपास लगायतका अन्यल कायमै रहेको बताइएको छ। यो काठमाडौँ केन्द्रित आयात तथा निर्यातका लागि उपयोगी हुने र यसको फाइदा आर्थिक क्षेत्रलाई र उपभोक्तालाई पनि हुने विश्वासका साथ अघि बढाइएको आयोजना हो। नेपाल सरकारले यो आयोजनाका लागि 1,70,00,000,000 नेपाली रुपैयाँ ऋण विश्व ब्याङ्कबाट लिएर अघि बढाएको हो, जुन यस आयोजनाको अनुमानित लागत पनि हो। पहिले हिमाल सिमेन्ट फ्याक्ट्री रहेको जमिनमा नै अहिले चोभार सुक्खा बन्दरगाह बनिरहेको छ। सन् 2018 यो सुक्खा बन्दरगाह निर्माणको लागि अन्तर्राष्ट्रिय टेन्डर मार्फत निर्माण कम्पनीको छनौट गरिएको थियो। यो आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल माघ 3 गते गर्नुभएको थियो। 2076 सालमा यसको निर्माण भइसक्नुपर्नेमा निकै ढिलो भएको निर्माण अब भने सञ्चालनको मोडालिटी पर्खिरहेको छ। सुक्खा बन्दरगाहसँगै चोभार डाँडामा चाहिँ भन्सार भवन, इन्टरमोडल कार्यालय भवन, स्टाफ क्वार्टर र अन्य भवनहरू पनि निर्माणको अन्तिम चरणमा पुगेका छन्। यस बन्दरगाहमा वेयर हाउस, पार्किङ लट, लिटिगेसन सेड, भन्सार भवन, ब्याङ्क तथा अन्य सुविधाहरू रहनेछन्। यसको क्षमता 600 कन्टेनर र 400 ट्रकहरू रहने जनाइएको छ। सुक्खा बन्दरगाह परिसरभित्र प्रवेशका लागि 2 गेट र बाहिरिनका लागि मध्यभागमा बनेको एउटा गेटको प्रयोग गरिनेछ। चिस्यानसहितको सुविधा चाहिने सामानहरूको लागि 3 संरचनाहरू बनिसकेका छन्।